नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल असोज 4 गते मंगलबार, असोज कृष्ण पक्षको दशमी तिथि, सन् 2022 सेप्टेम्बर 20 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। समानुपातिक तर्फको बन्द सूचीमा प्रधानमन्त्री पत्नीदेखि पूर्व राजदूतसम्मका नेता, मिथ्या र भ्रामक सूचना नियन्त्रणका लागि फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालसँग निर्वाचन आयोगको सहकार्य। नागरिकता सम्बन्धी विधेयकमा राष्ट्रपतिको भूमिकाप्रति सरकार सशंकित, विधेयक प्रमाणीकरण नभए के गर्ने भन्ने बारे प्रधानमन्त्रीद्वारा छलफल, विधेयक प्रमाणीकरण गर्न आग्रह। डकार सम्मेलनमा धनी देशलाई जलवायु परिवर्तनमा अनुदान सहज बनाउन दबाव, जलवायु परिवर्तनका कारण धेरै समस्या भोग्नु परेको नेपालको भनाई। बंगलादेशले बालबालिकाको सुरक्षाका लागि 6000 सामाजिक कार्यकर्ता भर्ना गर्ने, शारीरिक र मनोवैज्ञानिक हिंसाको शिकार भएका बालबालिकाको सुरक्षा गर्ने उद्देश्य। र साफ महिला च्याम्पियनशीपमा नेपाल फेरि उपविजेतामा सीमित, उपाधि बंगलादेशलाई, प्रशिक्षक थापाको राजीनामा, पूनम, दीपा र इन्दिराको अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका, मुद्दा के खाता। 2079 सालको बडा दशैं दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो ब्याङ्क। महका मसला दरबार फुडको दरबार फूड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मौठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। मेक लाइफ बेटर जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर, सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better home appliances, make life better. गण्डकी विश्वविद्यालय पोखराको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2079-80 का लागि 4 वर्ष स्नातक तहमा ब्याचलर अफ स्पोर्ट्स म्यानेजमेन्ट BSM, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी BIT, ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेशन BBA र 5 वर्ष ब्याचलर अफ आर्ट्स, ब्याचलर अफ ल BALLB कार्यक्रममा भर्ना खुलेकोले इच्छुक विद्यार्थीले विश्वविद्यालयको वेबसाइट www.gandaki university.edu.np वा विश्वविद्यालयको केन्द्रीय कार्यालयमा सम्पर्क राखी यही असोज 7 गतेसम्म फारम भर्न हुन अनुरोध छ। सम्पर्क गण्डकी विश्वविद्यालय, मुस्ताङ चोक, पोखरा। फोन 061 460 249। काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले तोकेको समावेशी सिद्धान्तको मापदण्ड अनुसार प्रमुख दलले समानुपातिक तर्फको बन्द सूची पेश गरेका छन्। दलहरूको सूचीमा प्रधानमन्त्री पत्नी, पूर्व सभामुख, पूर्व गृहमन्त्री पत्नीदेखि पूर्व राजदूतसम्मका नेता पनि छन्। दलहरूले औपचारिक रूपमा सूची सार्वजनिक नगरे पनि राष्ट्रिय राजनीतिमा हैसियत बनाएका व्यक्तिलाई विभिन्न कोटाबाट समानुपातिक सूचीमा समेटेका छन्। आयोगको कार्यतालिका अनुसार दोस्रो दिन ठूला दलले प्रतिनिधि सभा र प्रदेश सभा तर्फका लागि समानुपातिक उम्मेद्वार बुझाएका हुन्। असोज 16 गतेसम्म सूची परिमार्जनको समय रहेकाले यी नामावली अन्तिम भने होइनन्। प्रमुख दलहरूले प्रतिनिधि सभाका लागि 110 र प्रदेश सभाका लागि बढ़ीमा 220 सहित 330 जना समानुपातिक उम्मेद्वारको सूची बुझाएको निर्वाचन आयोगले जनाएको छ। दलहरूले बन्द सूची संशोधन हुन सक्ने जनाएका छन्। संसदको ठूलो दल नेकपा एमाले केन्द्रीय पदाधिकारी र यसअघि समानुपातिक सांसद भइसकेका नेता बाहेक नयाँलाई प्राथमिकतामा राखेर बन्द सूची बुझाएको छ। निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा स्थायी कमिटी सदस्य रघुजी पन्त, गोरखबहादुर बोगटी, केन्द्रीय सदस्य लीलबहादुर थापा, सुनिता बराल, उमा कोइराला लगायत छन्। पन्त 10 बुँदे पक्षधर र थापा माओवादीबाट एमाले प्रवेश गरेका हुन्। बराल अनेरा सोबीको अध्यक्ष हुनुहुन्छ। यसबाहेक उपाध्यक्ष रामबहादुर थापाकी पत्नी नैनाकला थापालाई पनि एमाले प्रतिनिधि सभामा समानुपातिक तर्फ उम्मेद्वार बनाएको छ। एमालेका केन्द्रीय सदस्य एवं निर्वाचन विभाग उपप्रमुख निरज आचार्यले धेरैजसो नयाँ अनुहार र त्यसमा पनि युवालाई अवसर दिएको बताउनु भएको छ। त्यसैगरी नेपाली कांग्रेसले सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणालाई प्रतिनिधि सभाको समानुपातिक तर्फ उम्मेद्वार बनाएको छ। विमलेन्द्र निधि, प्रकाश शरण महत, गोपालमान श्रेष्ठ, फर्मुल्लाह मन्सुर लगायत कांग्रेसका केन्द्रीय नेताहरू पनि समानुपातिक सूचीमा बसेका छन्। यी नेताहरू पूर्व मन्त्री समेत हुन्। माओवादी केन्द्रले पटक पटक लाभको पद लिएका पूर्व सभामुख एवं उपाध्यक्ष कृष्ण बहादुर महरालाई पुनः अवसर दिएको छ। माओवादीको बन्द सूचीमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीन बहादुर श्रेष्ठ, जनजाति आन्दोलनका अगुवा परशुराम तामाङ र बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादीका 5 नेता पनि परेका छन्। संसदको चौथो ठूलो दल एकीकृत समाजवादीले पनि समानुपातिक तर्फको बन्द सूची आयोगमा बुझाएको छ। समाजवादीले उपाध्यक्ष प्रमेश हमाल, उपमहासचिव गंगालाल तुलाधर, सचिव नागेन्द्र कुमार चौधरी, स्थायी कमिटी सदस्य सावित्रा कुमारी भूषाल, रामचन्द्र यादव, श्रीप्रसाद शाह, भविश्वर पराजुली, केन्द्रीय लेखा आयोगका अध्यक्ष भरत कुमार श्रेष्ठ र पोलिट ब्यूरो सदस्य दिलकुमारी पन्त लगायतलाई प्रतिनिधि सभा तर्फको समानुपातिक उम्मेद्वार बनाएको छ। हमाल पूर्व राजदूत हुनुहुन्छ। यस्तै निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीका उम्मेद्वारको बन्द सूचीमा प्राथमिकता क्रम हेरफेर हुन सक्ने गरी निर्देशिका संशोधन गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक निर्देशिकामा थप गरिएको नाम अन्तिममा राख्ने प्रावधानलाई संशोधन गरी प्राथमिकता दल आफैले निर्धारण गर्ने बाटो आयोगले खुलाएको खबर आजका पत्र पत्रिकाले छापेका छन्। आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावका बेला सामाजिक सञ्जाल मार्फत फैलन सक्ने मिथ्या र भ्रामक सूचना नियन्त्रणका लागि निर्वाचन आयोगले फेसबुक, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जालसँग सहकार्य थालेको छ। यससँगै नेपालमा कुनै संवैधानिक निकायले पहिलो पटक औपचारिक रूपमै मिथ्या सूचना र दुष्प्रचारको समस्या सम्बोधन गर्न पहल शुरू गरेको हो। निर्वाचन आयोगले उल्लेखित प्रविधि कम्पनीहरूसँग संवाद र सहकार्य मार्फत यो पहलको थालनी गरेको हो। फेसबुकले गएको सेप्टेम्बर 7 मा पोलिटिकल एड ट्रान्सपरेन्सी टूल सार्वजनिक गरेको थियो। यसमा नेपाल लगायत 242 वटा देशलाई आबद्ध गरिएको छ। यो टूलमा जोडिएपछि फेसबुकमा राजनैतिक वा निर्वाचन सम्बन्धी प्रचार वा विज्ञापन गर्न फेसबुकको अथोराइजेसन प्रक्रिया पूरा गर्नुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक समय सीमाभित्र नागरिकता सम्बन्धी विधेयक प्रमाणित गर्ने तत्परता नदेखाएपछि सरकार सशंकित बनेको छ। आजको संवैधानिक समय सीमा सकिन एक दिन मात्र बाँकी रहँदा पनि राष्ट्रपतिबाट संकेत नपाएपछि विधेयक प्रमाणीकरण नभए के गर्ने भन्ने बारेमा प्रधानमन्त्रीले सत्ता गठबन्धनका दलसँग छलफल थाल्नु भएको छ। प्रमाणीकरणको संवैधानिक सीमा आजसम्म मात्रै रहेको छ। प्रतिनिधि सभा अन्त्य भइसकेको अवस्थामा नागरिकता विधेयकमाथि राजनीति गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको वातावरण धमिलो बनाउन खोजेको आशंका सत्ता गठबन्धनका दलले गरेका छन्। समानुपातिक उम्मेद्वार छनौट गर्ने बैठकमा व्यस्त भइरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा हिजो बालुवाटारमा झण्डै आधा घण्टा छलफल गर्नुभएको छ। राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरे सरकार नै अदालतमा जाने विषयमा समेत छलफल भएको एक मन्त्रीले बताएका छन्। चियापानको औपचारिक कार्यक्रम अघि प्रधानमन्त्री देउवाले राष्ट्रपति भण्डारीलाई भेटेर विधेयक जारी गर्नुपर्ने संवैधानिक बाध्यता उल्लंघन नगर्न हिजो सुझाव दिनुभएको बालुवाटार स्रोतले जनाएको छ। संसदका दुवै सदनले दोस्रो पटक पारित गरेको नागरिकता सम्बन्धी विधेयक सभामुख अग्निप्रसाद सापकोटाले भदौ 20 गते प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनु भएको थियो। सरकारले त्यसपछि पठाएका अन्य विधेयक प्रमाणीकरण गरेकी राष्ट्रपति भण्डारीले नागरिकता विधेयक भने रोकेर राख्नु भएको छ। विधेयक सम्बन्धित सदनमा एकपटक फिर्ता गर्न सक्ने संवैधानिक अधिकार राष्ट्रपतिलाई भए पनि दोस्रो पटक आएको विधेयक रोक्ने र अन्य विकल्प खोज्ने अधिकार संविधानले दिएको छैन। तर राष्ट्रपतिको मनस्थिति गए रातिसम्म विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने भन्नेमा प्रश्न नरहेको शीतलनिवास स्रोतले जनाएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँको गोठाटार जम्बू डाँडामा गार्मेन्ट व्यवसायीको गोलीहानी हत्या भएको छ। तयारी पोसाक र झोला बनाउने फ्याक्ट्रीका सञ्चालक सर्लाहीका लाल मोहम्मद अन्सारीलाई हिजो बेलुका अज्ञात समूहले टाउको, छाती र पेटमा गोली हानी हत्या गरेको हो। मोटरसाइकलमा आएका 2 जनाले गोली हानेर फरार भएका प्रहरीले जनाएको छ। गोली लागेर घाइते उहाँलाई शुरूमा शंखरापुर अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि महाराजगंजको त्रिवी शिक्षण अस्पताल लगिएकोमा केही बेरमै डाक्टरले मृत घोषणा गरेका थिए। 565152 नम्बरको गाड़ीमा आएका अन्सारीलाई गोठाटारको जम्बू डाँडामा उहाँको फ्याक्ट्री अगाडि नै गोली प्रहार गरिएको थियो। घटनामा अन्तर्राष्ट्रिय गिरोहबाट भएको आशंका गरिएको छ। जाली नोट र हत्या अभियोगमा 8 वर्ष 7 महिना जेल पर्नुभएका अन्सारी 6 वर्ष अघि छुट्नु भएको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि सरकारले सुरक्षा व्यवस्था चुस्त बनाएको दावी गरिरहँदा काठमाडौँको व्यस्त सड़कमै गोली प्रहार गरी व्यवसायीको हत्या भएको हो। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। अहिलेसम्मकै सर्वोत्कृष्ट नेपाली चलचित्र ऐना झ्यालको पुतली, एउटा भाइको रहरको कथा, एउटी दिदीको सपनाको कथा अनि एउटी आमाको संघर्षको कथा। देशैभर चलिरहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाएको नेपाली चलचित्र ऐना झ्यालको पुतली। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 015260 419 5260 592। आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयन गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझ्या हो। ए ल
बोलौ न दीपक। के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। 6 पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको बाटैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ, म त पैसा लिन्छु आइमी पेमा, चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि ब्याङ्क खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। ए काजीबा, तपाईले राष्ट्रिय परिचय पत्र बनाउनका लागि आफ्नो विवरण दर्ता गर्नुभयो त? यो राष्ट्रिय परिचय पत्र भने चाहिँ के हो नानी? ल सुन्नुस् काजीबा, अब कुनै पनि कार्यालयमा सेवा लिन जाँदा राष्ट्रिय परिचय पत्रमा उल्लेख भएकै नम्बरको आधारमा सेवा पाइने व्यवस्था लागू हुँदैछ नि। अनि यो परिचय पत्र कसरी बनाउने नि नानी? जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयमा गएर तथा वडा स्तरमै सञ्चालन भएका अभियानमा आफै उपस्थित भएर राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गर्न सकिन्छ। त्यसो भए म तत्कालै राष्ट्रिय परिचय पत्रको लागि आफ्नो विवरण दर्ता गर्न गइहाल्छु। अनि छ नि काजीबा, राष्ट्रिय परिचय पत्र बनाउन जाँदा नागरिकता प्रमाणपत्र, बसाइसराई गरेकोले सोको प्रमाणपत्र, विवाहितले विवाह दर्ता प्रमाणपत्रको सक्कल अनिवार्य रूपमा लगी आफ्नो विवरण सही रूपमा दिनुपर्छ है। विवरण फरक परेमा भविष्यमा सेवा लिन समस्या पर्न सक्छ नि। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले समानुपातिक तर्फको बन्द सूचीमा प्रधानमन्त्री पत्नीदेखि पूर्व राजदूतसम्मका नेता मिथ्या र भ्रामक सूचना नियन्त्रणका लागि फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालसँग निर्वाचन आयोगको सहकार्य, नागरिकता सम्बन्धी विधेयकमा राष्ट्रपतिको भूमिकाप्रति सरकार सशंकित, काठमाडौँमा गोली हानी एक व्यवसायीको हत्या लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। वैदेशिक रोजगारीसँग सम्बन्धित श्रमिकका समस्या र गुनासो प्रत्यक्ष रूपमा श्रम मन्त्री र सचिव आफैले सुन्न थालेका छन्। 4 वर्ष अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सञ्चालनमा रहेको श्रम कल सेन्टर मार्फत गएको भदौ महिनादेखि श्रम मन्त्री र सचिव आफैले श्रमिकका फोन उठाउन थालेका हुन्। हरेक आइतबार बिहान 11 बजेदेखि 12 बजेसम्म श्रम कल सेन्टरमा श्रम मन्त्री, श्रम सचिवदेखि विभागीय प्रमुख समेत बसेर श्रमिकका समस्या प्रत्यक्ष रूपमा सुन्ने गर्छन्। साथै सञ्जिता देवकोटाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालसँग सोध्नु भएको छ। 4 वर्षदेखि सञ्चालनमा रहेको श्रम कल सेन्टरमा अहिले आएर मन्त्री र श्रमिक आफैले प्रत्यक्ष रूपमा श्रमिकका समस्या सुन्न थाल्नुको कारण के हो? कस्तो खालको समस्या चाहिँ आउँदो रहेछ बाहिरबाट अथवा देशभित्रबाट पनि भन्ने र श्रमिकले चाहिँ आफ्नो समस्या आफ्नो विभागीय मन्त्रीसँग, विभागीय सचिवसँग राख्न सकुन् र ती विषयलाई समयमै एड्रेस गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यो सञ्चालन गरेको। यो 4 हप्ताको अवधिमा आफै बसेर त्यहाँ गुनासाहरू सुन्दा श्रमिकसँग प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्दाखेरि चाहिँ के पाउनुभयो?
यो धेरै जसो चाहिँ के देखियो भन्दाखेरि साउदी अरेबियामा चाहिँ काममा लाने र त्यहाँ अलपत्र पार्ने एउटा देखियो। अर्को चाहिँ भिजिट भिसामा लगेर चाहिँ अलपत्र पार्दिने। हुन त भिजिट भिसा हाम्रो कार्यक्षेत्रभित्र त पर्दैन, तर भिजिट भिसामा चाहिँ काम लगाइदिन्छु भन्ने 3 महिनाको लागि यहाँबाट 1.5 महिनामा के अरे अरेबियामा राख्ने र त्यहाँबाट डेस्टिनेसन भरेर अर्को ठाउँमा लैजाने, त्यस्तो खालको प्रचलन पनि देखियो। र कतिपय समस्याहरू कस्तो देखियो भन्नुहुन्छ भने म्यान पावर कम्पनीहरूले चाहिँ बढी पैसा असुल्ने, कलेक्सन गर्ने अनि त्यसपछि समयमा चाहिँ गन्तव्य मुलुकमा अथवा काममा चाहिँ नपठाउने, त्यो खालको चाहिँ देखियो। सचिवज्यू र मन्त्रीज्यू आफै बसेर समस्या सुन्न थालेको भन्ने खबरहरू आएपछि जो समस्यामा हुनुहुन्छ श्रमिक, उहाँका परिवारहरूमा चाहिँ एक किसिमको आश पनि बढेको छ। ठ्याक्कै तपाईहरूले नै सुनेका समस्या चाहिँ तत्कालै सम्बोधन हुन्छ कि अथवा यसको यो सम्बोधनको प्रक्रिया चाहिँ कति जति लाग्ला? अहिलेसम्म तपाईहरूले सुन्नुभएको समस्या चाहिँ सम्बोधन कतिको भएको छ भन्ने? अब यस्तो छ, यो हामीले सुनेको समस्याहरू चाहिँ अन्त अब कल सेन्टरको सबै समस्याहरू हामीले सुनेकै हुन्छ, हामी कहाँ ब्रिफ भइ नै हाल्छ होइन। मोर देन 80% समस्याहरू तत्कालै समाधान हुने प्रकृतिका हुन्छन्। जस्तो कुनै मान्छे ठगिएको छ, कुनै म्यान पावरले चाहिँ त्यसलाई यहाँ होल्ड गरेर राखेको छ, कुनै होटलमा अथवा कहीँ ठाउँमा होल्ड गरेको छ अथवा बढी पैसा असुल्याएको छ भने हामी तुरुन्त त्यहाँ हाम्रो ऱ्यापिड रेस्पोन्स टिम भन्ने छ होइन, त्यो तुरुन्तै जान्छ, त्यहाँ चाहिँ हेर्छ के छ वस्तुस्थिति भन्ने कुराहरू हेर्छ। ती समस्याहरूलाई चाहिँ यहाँको म्यान पावर कम्पनी कसले त्यस्तो समस्या क्रिएट गर्यो त भन्ने कुरा चाहिँ नि हामीले त्यो सम्बन्धित म्यान पावर कम्पनीलाई नै बुझ्ने। अब त्यो श्रमिकको चाहिँ समस्या चाहिँ उसले समयमा हल गरेन भने उसलाई हामीले वैदेशिक रोजगार ऐन बमोजिम अथवा वैदेशिक रोजगार नियमावली बमोजिम कारवाही गर्ने प्रक्रिया पनि हामीले आरम्भ गरिसकेका छौँ। त्यो खालको निर्देशन मान्य मन्त्रीज्यूबाट पनि भइसकेका छ। मैले पनि त्यो विभागीय प्रमुखलाई हाम्रो वैदेशिक रोजगारको डीजी साहबलाई हामीले त्यो खालको निर्देशन दिइसकेका छौँ होइन। कुनै पनि हालतमा चाहिँ पीडितको समस्यालाई एड्रेस गर्नुपर्छ भनेर। अर्को चाहिँ राहत उद्धार उहाँबाट चाहिँ अरेबियामा अथवा मलेसियामा परेको समस्याहरूको सन्दर्भमा चाहिँ त्यहाँको एम्बेसीलाई चाहिँ हामीले लेखेर पठाइसकेका छौँ। त्यो भएको हुनाले प्रभावकारी ढङ्गले चाहिँ यो कल सेन्टर चाहिँ मा प्राप्त उजुरीहरूलाई चाहिँ एकदमै प्रायोरिटी बेसमा चाहिँ हामीले लिएका छौँ। हामीले प्रशासन महाशाखाको उपसचिवलाई जिम्मा दिएका छौँ त्यहाँको नोट गर्नको लागि। अहिले दिनमा चाहिँ 200 को हाराहारीमा चाहिँ उजुरीहरू आउँछ, त्यो सबै नोट डाउन हुन्छ र चाहिँ नि समयमै एड्रेस हुन्छ। अर्को चाहिँ बजारमा के हुन्छ भने मन्त्री र सचिवले चाहिँ आफै यो उजुरीहरू सुन्छन् भन्ने भइसकेपछि अलिकति त्यो ठगी खाने मान्छेहरूलाई चाहिँ अलिक थ्रेड चाहिँ सृजना भएको भन्ने पनि हामीले अनुभव गरेका छौँ। मेरो फेरि अर्को अनुरोध के छ भन्दाखेरि कल सेन्टरमा फोन गर्दाखेरि विथ एभिडेन्स गर्नुपर्ने हुन्छ। सबै इन्फर्मेसन भयो भने हामीले उहाँहरूलाई उद्धार गर्नको लागि, उहाँहरूलाई चाहिँ न्याय दिनको लागि हामीलाई सजिलो हुन्छ। उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01-522-4352 522-4353। वेबसाइट www.drishtieye.org
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। अति कम विकसित देशहरूको समूह एलडीसी अन्तर्गत सेनेगलको राजधानी डकारमा सम्पन्न सम्मेलनले जलवायु परिवर्तनका क्षेत्रमा ऋण नभई सार्वजनिक र अनुदानमा आधारित वित्त फाइनान्स प्रवाह गर्न विकसित देशहरूलाई दबाव दिएको छ। एसडीसीमा नेपाल सहित 46 देश सदस्य रहेका छन्। सम्मेलनमा नेपालबाट वन तथा वातावरण मन्त्री प्रदीप यादव र मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख बुद्धिसागर पौडेल, जलवायु वार्ताकार मन्जित ढकाल र स्नेहा पाण्डे सहभागी हुनुहुन्थ्यो। सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले आफू हिमालय र जैविक विविधताले भरिपूर्ण देशको प्रतिनिधित्व गरेर आए पनि जलवायु परिवर्तनका कारण नेपालले धेरै किसिमका समस्या जुझ्नु परेको उल्लेख गर्नुभयो। सम्मेलनले जलवायु परिवर्तनको मुख्य कारक हरितगृह ग्यास सन् 2030 भित्र उल्लेख्य रूपमा घटाउने कार्ययोजना समेत प्रस्तुत गर्न विकसित देशहरूलाई आग्रह गरेको छ। मेरो पनि भन्नु छ। महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल उपविजेतामै सीमित भएको बारे देवा जीएम भन्नुहुन्छ। हिजो नेपालले खेल्न त राम्रै खेलेको हो, तर उपविजेतामै सीमित हुनु पर्यो। विजेता बन्नका लागि प्रशिक्षण पुगेको रहेनछ भनेर चित्त बुझाए। विनोद आले भन्नुहुन्छ, 5 पटकको विजेता भारतलाई समेत नेपालले हराउन सफल भयो। यो नै नेपालको लागि उपलब्धि हो। प्रयास गर्दा गर्दै विजेता बन्न नसक्दा गाली होइन, हौसला दिनुपर्छ। गणेश बानिया भन्नुहुन्छ, 38 वर्षपछि घरमा एउटा अन्तर्राष्ट्रिय ट्रफी भित्रन्छ कि भन्ने कत्रो आशा थियो, तर नेपालीले मन जिते, छिमेकीले खेल। क्रान्ति र शान्तिको नेतृत्व गरेर विश्वमै इतिहास रचे, अब एकपटक समृद्धिको नेतृत्व गर्छु भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको बारे फेसबुकमा माधव नाम राखेका साथी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, दिउँसो कहिल्यै नसुत्नु, सुते पनि सपना नदेख्नु, किनकि दिवा सपना कहिल्यै पूरा हुँदैनन्। अनि यही विषयमा शंकर अधिकारी भन्नुहुन्छ, यतिका समय के कारणले समृद्धिको नेतृत्व गर्ने सपना पूरा गर्ने लक्ष्य पूरा गर्न सक्नु भएन प्रचण्डज्यू? नागरिकले तपाईका कुरा विश्वास गर्न छाडिसके। सपनामा कराउनु र वास्तवमा काम गर्नु र नेतृत्व गर्नुमा भने फरक हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। बंगलादेशले बालबालिकाको सुरक्षाका लागि 6000 नयाँ सामाजिक कार्यकर्ता भर्ना गर्ने भएको छ। विस्तृत राष्ट्रिय घरधुरी सर्वेक्षणले 15 वर्ष मुनिका 4 करोड़ 50 लाख बंगलादेशी बालबालिका घरमा शारीरिक र मनोवैज्ञानिक हिंसाको शिकार हुने गरेको प्रतिवेदन सार्वजनिक गरेपछि बालबालिकाको सुरक्षा सम्बन्धी प्रतिबद्धता आएको हो। बंगलादेशमा 30 लाख भन्दा धेरै बालबालिका बालश्रम गर्छन्, जसमध्ये 13 लाख बालबालिका जोखिमपूर्ण बालश्रम गर्न बाध्य छन्। अब खेल खबर। 6औं संस्करणको साफ महिला च्याम्पियनशीप सन् 2022 को उपाधि बंगलादेशले जितेको छ। दशरथ रंगशालामा हिजो भएको खेलमा नेपाललाई 3-1 गोलले हराउँदै बंगलादेशले उपाधि जित्यो। नेपाललाई हराएको बंगलादेश पहिलो पटक च्याम्पियन बन्यो। नेपाली महिला राष्ट्रिय टोलीका सदस्य त्रय पूनम जर्गा मगर, दीपा राई र इन्दिरा राईले अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। त्यस्तै नेपाली महिला टोलीका प्रशिक्षक कुमार थापाले पनि प्रशिक्षक पद त्याग्ने घोषणा गरे। थापाले यसै प्रतियोगिताको शुरूआतमा प्रशिक्षकको जिम्मेवारी पाएका थिए। सन्दीप लामिछानेलाई खोज्न नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पत्रचारका लागि प्रक्रिया थालेको छ। सन्दीप विरूद्ध नोटिस जारी गर्न इन्टरपोल शाखा मार्फत अनुरोध गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्। क्यारिबियन प्रिमियर लीग क्रिकेट खेल्नका लागि जमैका पुगेका लामिछाने बलात्कार आरोपपछि सम्पर्कविहीन छन्। अब केही खबर संक्षेपमा। राज्यले नागरिकले दिने सर्वोच्च सम्मान मानिने विभूषणको वितरणमा झन विकृति बढ़ेको छ। संविधान दिवसको अवसरमा सरकारले शुक्रबार यस सम्बन्धी कार्यविधि मिचेर अहिलेसम्मकै धेरै सिफारिश गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले काठमाडौँ उपत्यका लगायत देशभर डेंगी संक्रमण अत्यधिक विस्तार भएको निष्कर्षसहित देशव्यापी प्रकोप घोषणा गर्न स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको छ। र बेलायतको राजधानी लण्डनमा रहेको प्रसिद्ध गिर्जाघर वेस्टमिन्स्टर
एबेमा बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कार गरिएको छ। काया कैरनमा अब पालो उखानको। जुध्ने गोरुलाई धुलो न फुलो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। समानुपातिक तर्फको बन्द सूचीमा प्रधानमन्त्री पत्नीदेखि पूर्व राजदूतसम्मका नेता, मिथ्या र भ्रामक सूचना नियन्त्रणका लागि फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालसँग निर्वाचन आयोगको सहकार्य। नागरिकता सम्बन्धी विधेयकमा राष्ट्रपतिको भूमिकाप्रति सरकार सशंकित। विधेयक प्रमाणीकरण नभए के गर्ने भन्ने बारे प्रधानमन्त्रीद्वारा छलफल। विधेयक प्रमाणीकरण गर्न आग्रह। डकार सम्मेलनमा धनी देशलाई जलवायु परिवर्तनमा अनुदान सहज बनाउन दबाव। जलवायु परिवर्तनका कारण धेरै समस्या भोग्नु परेको नेपालको भनाई। बंगलादेशले बालबालिकाको सुरक्षाका लागि 6000 सामाजिक कार्यकर्ता भर्ना गर्ने। शारीरिक र मनोवैज्ञानिक हिंसाको शिकार भएका बालबालिकाको सुरक्षा गर्ने उद्देश्य। र साफ महिला च्याम्पियनशीपमा नेपाल फेरि उपविजेतामा सीमित। उपाधि बंगलादेशलाई। प्रशिक्षक थापाको राजीनामा। पूनम, दीपा र इन्दिराको अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास। र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। आफूलाई नियम, कानून र संविधान भन्दा पनि ठूलो सम्झने प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा नेता जस्ता देखिने एकजना खाइलाग्दा व्यक्ति छन्। हात बाँधेर गमक्क परेर बसेका उनलाई अर्का एकजनाले संविधान दिवसको शुभकामना दिएका छन्। शुभकामना ग्रहण गर्नुको साथ हो उनी ठुस्स पारेर भन्दैछन्, के संविधान दिवसको शुभकामना दिएर होला संविधान भन्दा पनि ठूलो मान्छेलाई। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।